बेलामा यहाँहरू रहनुभयो या यहाँहरूको प्रतिनिधि रहनुभयो। हामीले यसको सुरु गर्ने भनेपछि हामी आफै हठात गरेको होइन। यसको आवश्यकता हाम्रो मुलुकको नीतिगत व्यवस्था, जिम्मेवारी सबै बारेमा छलफल गरेपछि यो बनाउनु जरुरी छ, बनाउनु पर्छ भन्ने कुरा आयो। हामी अझ धेरै अगाडि गर्न खोजेका थियौँ। यो काममा झट्टै कसरी हात हालिदिन चाहेन। केही गर्न सक्नेहरूबाट सुरु मैले कहाँबाट गरेको भने शिक्षा शाखासँग गरेँ। तपाईँहरूले सम्मेलन गर्नुहोस् कोही विज्ञ खोजेर भने उहाँहरूबाट भएन। शिक्षकहरू अलिकति राखेर छलफल गरे। हामी कोसिस गर्छौँ भन्नुभएपछि एउटा टिम राख्यौँ। तर त्यो टिम बनिसकेपछि म त वास्तवमा अनपढ मान्छे हो, मैले चित्त बुझेन उहाँहरूले लिएर आएको कुरा के ल्याउनु भयो त राष्ट्रिय करिकुलमको कुरा त्यही नक्कल लिएर आउनुभयो र यही हो करिकुलम भनेर। मैले त्यो कुरा यो करिकुलम हो सबै ठिक छ, त्यो कुरासँग मेरो विमति होइन, तर यसको उद्देश्य तपाईँको यो करिकुलमसँग जोडिएको कुरा गर्दै होइन भन्ने मेरो मत रह्यो। किन त्यो होइन भन्दा त्यो राष्ट्रिय करिकुलमसँग जोडिएका विषय अनुसारको पाठ्य पुस्तक राज्यले बनाएर दिएकै छ, हामीसँग उपलब्ध छँदैछ सबै विषयमा होइन। त्यसरी छँदैछ भने यो होइन, यसको अतिरिक्त काम गर्ने हो। हामीले बनाउने पाठ्य पुस्तक राष्ट्रियसँग जोडिन परेन, जोडिने पनि होइन। भिडकोडको पहिचान हुने विषयहरू तह रूपमा भिन्न भिन्न गरेर विषय तय गर्दै पाठ्य पुस्तक र पाठ्य सामग्री तयार गर्ने कुरा होला नि यो त भनेर अलिकति भनेपछि त्यो कुरा स्वीकार्नु हो। त यहाँबाट सम्भव हुन्न भन्ने भयो। विज्ञहरू खोज्दै गयौँ, त्यो उपलब्ध भएन। बिचमा कोभिडको कारणले सबै ठप्प भएको बेलामा साब नेपालले एउटा सञ्चार मिडिया फेसबुक र अरू मिडियामा आफ्नो कुरा राख्दै गयो। अलिअलि कुरा चल्दै गयो। त्यही कुरा चल्दा हामी पाठ्य पुस्तक बनाउनु पनि आफ्नो सक्छौँ भन्ने कुरा भएपछि त्यो आत्ने भएदेखि हामी काम गर्ने भने त्यहीबाट सुरु भयो। छलफल गरियो र सम्भव पनि भयो। आज मलाई नभनौँ, अहिले सम्भव पनि भयो। यसको वास्तविकता एउटा त पुस्तकले बताउँछ, पुस्तकले सबै बताउँदैन। किन पुस्तकले मात्रै बताउने भएको भए हजुरहरू चाहिनुहुन्न कि विद्यार्थीको हातमा पुस्तक हुन्छ, पुस्तकले बताउने भए टिचर किन चाहिने? अन्त पुस्तकले आधार दिन्छ, यसले एउटा सीमा कोर्छ, मार्ग कोर्छ होइन, हामीलाई एउटा दिशाबोध गर्छ। त्यसैमा हामी टेकेर अरू कुरा गर्छौँ। पुस्तक के हो भने एउटा बेसिक आधार हो। यसैमा लेखेका कुरा हामीले लेखेकोमा मात्रै होइन, कसैले लेखेको पुस्तकमा पनि सबै कुराहरू व्याख्या गरेर पूर्ण गर्न सम्भव हुँदैन। त्यसो हुनाले त्यहाँ मुदागत हुन्छन्, विषयहरू पहिचान गर्ने खालका कुरा हुन्छ। त्यसलाई पाठकले वा प्राध्यापन गर्नेहरूले त्यसको व्याख्या गर्ने, कहिलेकाहीँ शब्दको पनि अर्थ लगाउनु व्याख्या गर्नुपर्ने हुनसक्छ, वाक्यांशहरूको व्याख्या गर्नुपर्ने हुन्छ भने त्यसको भावना के भन्न खोजेको हो त त्यसको पनि व्याख्या गर्नुपर्ने हुन्छ। त्यसलाई सरलीकृत गरेर बुझाउने कामको लागि शिक्षण पद्धति र शिक्षकहरूको आवश्यकता। त्यसैले यसमा पनि त्यही खालको अवस्था पक्कै रहन्छ। यसमा सजिलो छ मैले बुझ्दा। हुन त के बुझेर भनिस् भन्नु होला, मैले यहाँ भएको कुरा बुझेर भनेको छु। किन सजिलो छ भन्दा हामीले भिडकोटभित्र भएका वस्तुहरूको यहाँ अभिलेख गरेको हुनाले हामी भिडकोटे हौ नि, यही छौँ भने कति हामीले देखेका, कति हामीले जानेका, कति हामीले सुनेका वस्तुहरू यहाँभित्र छन्। त्यस कारणले हामी आफै मात्रै जानकार छौँ नि। त्यसो हुँदाखेरि यसको व्याख्या विश्लेषण गर्न मलाई लाग्छ सजिलो हुन्छ भन्ने मलाई लाग्छ, हुनुपर्छ। त्यो तपाईँहरूले अनुभव कसरी गर्नुभएको छ, यसरी हामी जाने हो र यसले देखेका आधारहरूलाई अझ बढी व्यापक बनाउने हो। त्यति मात्रै होइन, तपाईँले 9 नम्बरमा भएको विषयको बारेमा यसमा लेखिएको छ भने अनुकूल मिलाएर त्यो ठाउँ पनि विद्यार्थीलाई देखाउने तपाईँ, यो पुस्तकमा मात्रै होइन। 3 नम्बरमा भएको विषयको कुरा अभिलेख होला, 9 नम्बरको विद्यार्थीलाई पनि त्यहाँ पुर्याउने। पुस्तकमा लेखिएका कुराहरू अवलोकन पनि गराएर उनीहरूलाई ढुक्क बनाउने सम्मको काम गरेर हामीले प्रत्यक्ष टिचिङ प्र्याक्टिस गर्न सक्छौँ। यो असाध्यै राम्रो बन्न सक्छ र हाम्रा बालबालिकाहरूले कहीँ पनि दुनियाँको कुनामा गएर
भिडकोडको बारेमा सबै कुरा भन्न सक्ने बल्लान् भन्ने हाम्रो उद्देश्य। यहाँ कति समाहित गर्न सकेको छ तपाईँको हातमा छ। यसको मूल्याङ्कन तपाईँले गर्ने हो। केही कमी होला त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्ने हो। तर त्यो टिप्पणीको लागि होइन, तपाईँले टिप्पणी गर्ने हक छ, आलोचना गर्ने हक छैन। समालोचना गर्न सक्नुहुन्छ। आलोचना गर्न यस्तो पनि लेखेका भनेर चौतारी गफबाट पाउनुहुन्न, एउटाले पनि गर्नुभयो भने तपाईँ टिचरै होइन। म घमण्ड साथ भन्छु, कुनै पनि काव्यहरू लेखिन्छन्, प्रकाशन हुन्छन्, लेख्नेले एउटा लेख्छ, फेरि त्यसलाई अर्कोले समेत सम्पादन गर्छ, अनि प्रेसमा जान्छ, त्यहाँ कम्पोजिसन हुन्छ। कति ठाउँमा काम गरेपछि बल्ल यो तयार हुन्छ। एउटा कसैले गल्ती गर्दा पनि यहाँ गल्ती हुनसक्छ, दिएको कुराबाट भिन्न छापिन सक्छ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। तपाईँ हामीले पनि लेख्दा गल्ती गर्छौँ, यसरी पनि यसमा केही कमजोरी आएको हुनसक्छ। केही कुराहरूको कुनै जानकारी हुन नसकेर अरूले पनि भएको होला। यस्ता कुराहरूलाई हामीले अहिले फेरि थप अध्ययन पनि गर्ने, अध्यापन पनि गर्ने हो। सँगै तपाईँले अध्ययन पनि गर्ने हो। पहिला अध्ययन अनि अध्यापन। अध्यापन गर्दा गलत कुरा भन्दैन भने तपाईँले गलत भएको कुरालाई जाने सच्याउने, नभए त्यसलाई ब्रेक गर्ने र हामीलाई भन्ने होइन। सही कुराहरूलाई विश्लेषण र व्याख्या गरेर बुझाउने काम गर्ने र जहाँ कमी देख्नुहुन्छ त्यो नोटिस गरेर हामीलाई दिइहाल्यो। हामीलाई नोटिस गरेर दिएपछि त्यसको बारेमा हामी फेरि छलफल गर्छौँ। त्यसलाई शुद्धिकरण गर्ने अथवा अधुरो भए पुरा गर्ने आदि काम हामीले गर्छौँ। यो पहिलो प्रयास हो। यसमा कमजोरी हुनसक्छ। कोसिस त धेरै गर्नुभएको छ उहाँहरूले, प्रेसमा कोसिस भएको छ, मैले आफै कोसिस गरेको छु। मैले अरू मान्छेलाई पढ्न दिएर यो हेर्नु त कहीँ कमी छ कि भनेर हेर्न लगाएर छोडेको छैन मैले। उहाँहरूले पुस्तक अन्त पनि बनाउनु भयो, अब आउँदैछन् ती। मलाई लाग्छ मैले जति दुःख दिएको छैन होला अरूले, मैले अलिक बढी दुःख दिएको छु कि जस्तो लागेको छ मलाई। साँचो कुरा हो। म अलि त्यस्तै खाने छु, म क्रिएटिभ छु। गरेको काम राम्रो हुनुपर्छ, राम्रो कामको लागि मेहनत गर्नुपर्छ भन्ने मान्यताको मान्छे म लाइफभरि त्यही गरिरहेको छु। नभए होला क्षमताले अलग कुरा हो, तर म जहिले पनि क्रिएटिभ भएर असाध्य मस्ती गरी काम गर्ने, अरूभन्दा भिन्न काम गर्न खोज्ने मान्छे हो म। मेरो पहिचान अहिले थाहा हुँदैन कि म दिवंगत भएपछि कि म जिम्मेवारीबाट बाहिर बसेपछि थाहा होला। मैले धेरै मान्छेको त्यस्तो बुझाएको छु। किनभने गौतम बुद्धको त उहाँको देहावसानपछि बल्ल यहाँ एसियाबाट धपाइएको गौतम बुद्ध। गौतम बुद्धले नयाँ फिलोसफी ल्याएको कारणले एसियामा बस्न नसकेर गौतम बुद्ध भाग्नु भयो। थाहा छ तपाईँहरूलाई? कसैले नयाँ काम गर्न खोज्यो भने त्यो बस्दैन, नबस्ने किसिमको हुन मन लागेकै हो मलाई। अझै नबस्ने खालको हुन सक्यो हुन्थ्यो भनेर खोजेको मैले। अरूभन्दा थोरै भिन्न, तर गलत कुराको लागि राम्रो कुराको लागि भिन्न बन्न खोजेको मान्छे हो म। कति हुन सके थाहा छैन। म अझ पनि आलोचनाको पात्र हुनुपर्ने, कम भयो, आलोचना कम भएको छ। किन गरेन थाहा छैन। अझ पनि आलोचना हुनुपर्थ्यो, मैले अझ पनि केही गर्न सक्थेँ। यही बुझेस भए पनि अझै जोस जाँगर छ मसँग। म क्रिएटिभ काम गर्नुपर्छ भन्छु। त्यसो हुनाले तपाईँहरूसँग मेरो अपेक्षा के हो भने यसलाई प्रभावकारी हो भन्ने बनाउने बा यसलाई प्रभावकारी होइन बनाउने कुरा भनेको तपाईँहरूकै हातमा छ। हजुरहरूको प्रस्तुति मिठासपूर्ण भइदियो भने, चाखपूर्ण भइदियो भने, उत्साहपूर्ण भइदियो भने यो आवश्यक हो भन्ने सन्देश जान सक्छ। हजुरहरूले नेग्लिजेन्स गरिदिनु भयो भने, नचाहिएको खर्च गरेर नगरपालिकाले यो नभए पनि हुन्थ्यो भन्ने सन्देश जान्छ है। यसको पहिलो जिम्मेवारीमा हुनुहुन्छ तपाईँहरूले। त्यसैले असाध्यै सिरियस भएर यसमा लिनुहोला। यो राज्यको होइन, हाम्रो सम्पत्ति हो। यो गौरव गर्ने सम्पत्ति हो। किन यो बनाउने फेरिमा तपाईँ सबैको मेहनत छ। सबैको सल्लाह लिएको होइन हामीले, हरेक पटक सल्लाह लिएका छौँ। लेखेको लेखपाती लिएका छौँ, लेख्ने विधिमा लिएका छौँ, 10औं पटक होइन। हामी बारम्बार छलफल गरेका छौँ। आज पनि तपाईँको अगाडि आएको छु। सुनिसकेँ मैले केही कुराहरू दैताहरूमा यताउता थोरै फरक भएको कुराहरू देखियो भन्नुभयो। धन्यवाद, तपाईँले देख्यो भयो। तर यसलाई आलोचना होइन, टिपिहाल्नुहोस्, नोट गर्नुहोस्। त्यही हुनसक्छ भने हामीले के गरेका छौँ, यो वर्षको लागि मात्रै पुस्तक प्रकाश छापेका छौँ, अर्को वर्षको लागि हामीले छापेका छैनौँ। त्यसैले अहिले देखिएका कमजोरीहरू ठ्याक्क हामीले नोट गरेपछि अर्को वर्षको प्रकाशन आउँदा त्यसलाई हुबहु सच्याएर आउँछ। र एक दुईवटा कुरा थप्ने कि भन्ने कुरा पनि आएको छ।
केही विद्वानहरूको दुईवटा कुरा, एउटा आँधी खोले सभ्यता भनेर लेखौँ न तपाईँहरूले ल्याइसकेपछि भन्ने आएको छ। अर्को यो बालन नाच भन्ने थियो नि पहिला, तपाईँले सुन्नुहुन्छ, त्यो बालनको बारेमा यसमा परेन, त्यो पनि लेखिदिनु भयो भने हामीलाई राम्रो हुन्छ। दुईवटा सल्लाह, हाम्रो के अरे लेखक, कवि पनि हो, लेखक हो, विद्वान पनि विश्वप्रेमजीले धेरै ठुलो गुण लाउनु भएको छ हामीलाई। 1 देखि 8 सम्मको पुस्तकको एउटा अक्षर पनि नबिराइकन पढेर प्रत्येक ठाउँ मार्क गरेर मात्रा, दीर्घ, ह्रस्वदेखि लिएर शब्द संयोजनमा पनि त्यो सकार, इकार, उकारहरू पनि यो हुनुपर्ने ठाउँ यो भएछ भन्ने सम्मदेखि लिएर जोडिने अक्षरहरू पर भएछन्। त्यो पहिलो प्रिन्टमा त्यस्तो थियो नि त, पछिल्लोमा राम्रै आयो। त्यस्तोसम्म त्यो कवि सामीसँग त्यो कहाँ राख्यो? त्यो मूल कवि राखौँ है, त्यो इतिहास हो कि त्यो मूल? किन धेरै ठुलो कुरा हो त्यो हामीलाई, त्यो राखौँ। यसरी उहाँले हेरिदिनु भयो कि बडा ठुलो कुरा हामीले केही दिएको हो। त्यो किताब आठवटै उहाँले पढेर भ्याएर पुरै सच्याएर तपाईँले हेर्नु होला, पुरै रातो मार्क लगाएर हामीलाई दिनुभएको छ कि, र सुझाव पनि दिनुभएको छ। यस्ता पनि मान्छे पाइएको छ नि। अब फेरि हाम्रो हातमा गएपछि यसलाई अझै हेर्ने हो। र एकाध विद्वानहरूलाई, जिज्ञासुहरू त्यस्तो भयो भने एक सेटको हामीले अझै दिने हो। बाहिर कोही त्यस्तो जिज्ञासु हुन्छ भने अनि उसलाई एक सेट हामी दिने, तिमी अध्ययन गरेर देऊ, तिम्रो आयो भनेर अझ पठाउने हो। किनभने यो एउटा नमुना योग्य काम गर्यौँ हामीले, तर यसलाई नमुना योग्य बनाउन र स्थापित गर्नको निमित्त हामीले अलिकति मेहनत गर्यौँ भने उत्कृष्ट बन्छ। त्यो उत्कृष्ट बनाउने काममा पनि हाम्रो दायित्व हो। त्यसैले यसमा लगानी ठुलो छ, ठुलो लगानी हामीले गरेका छौँ। यो किन गरेको होला वैगाती भन्ने मान्छेहरू सजिलोसँग पाइन्छ। किनभने मैले बाल मैत्री नगर घोषणा गर्ने क्रियाकलाप गर्दा किसानलाई बिउ बाँडिदिएको भयो हुन्थ्यो, केटाकेटीले पैसा खर्च गरिरहेको छ भनेर बाबुआमाले भने। अनि बच्चा बच्चीहरूलाई अब पिट्न नदिने भयो, गाली गर्न नदिने भयो, पढाउनै सकिन्न, तपाईँहरूले भन्नुभयो। केटाकेटीलाई पिट्न पाउनुहुन्न, गाली गर्न पाउनुहुन्न, धम्क्याउनु पाउनुहुन्न, अब यो बन्द गर्ने हो भनेको, अब पढाउनु त सकिँदैन भन्नुभयो। तपाईँको विद्यार्थी कतिजनाको पढ्ने अवस्था घट्यो त हिजो तपाईँले पिट्न नपाए? मलाई एउटा उदाहरण दिनुहोस् त, कोही बच्चा बिग्रिँदैन नपिटेको। सम्झाउने हो नि त, ताडना भनेको मुर्क्याउनु मात्रै होइन। सुन्नुभयो होला कि पढ्नु पनि भयो होला, लालने बहबो दोषा ताडने बहबो गुणा तस्मात् पुत्रम च शिष्यम च ताडे नतुलाले भनेका हुन् हाम्रो विद्वानहरूले। त्यसो भनेको कुट भनेको होइन, उसलाई राम्रोसँग काम गर्ने अभ्यास गरे भनेको सिकाउने हो। तपाईँले एकचोट हानेर बच्चा 1 घन्टा रुन्छ, उसको 1 घन्टा गइहाल्यो, त्यो बेला पढ्छ। घर आमाले पिटेर रुँदै आएको बच्चा तपाईँले पढाएर पढ्छ, उसको अनुहार आउँदैछ भने बच्चाको मुहार हँसिलो नभइकन बच्चाले पढ्दैन। जुन बच्चाको अनुहार हँसिलो देख्नुहुन्न, गुरुहरूसँग मेरो बिन्ती, यो के कारणले अँधेरो छ भन्ने पत्ता लगाउनुहोस्। उसको अनुहार हाँसेपछि मात्रै त्यसले सिक्न सक्छ। मुख बाँधेको थैलोमा केही राख्न मिल्छ? चिन्तित मानसिकता भनेको बाँधिएको थैलोको मुख हो। पत्याउनुहुन्न होला, मैले भनेर पत्याउनु पर्दैन। तपाईँको लाइफको घटनालाई फर्केर सम्झिनुहोस्। तपाईँलाई घटे जस्तो घटना अन्त जाने होइन, ख्याल गर्नु होला आफैलाई। तपाईँ बच्चादेखि अहिलेसम्म तपाईँलाई परेको घटनालाई सम्झिनु भयो भने प्रमाण पाउनुहुन्छ। तपाईँ हामी कुनै विषयमा एकीकृत छौँ, कुनै सोचाइमा छौँ भने अघिल्तिर भएको मान्छे देख्दैन, थाहा छ कि छैन? एउटा कथन त थाहा होला तपाईँलाई, एउटा बच्चा सडकको छेउको घरको पेटीमा बसेर पढिरहेको हुन्छ। उताबाट घोडा घमौरा लगाएको घोडा घमौरा बजाउँदै अघि गएको हुन्छ। पछाडि आउने मान्छेले बच्चालाई सोध्छ यो बाटो घोडा गयो कि गएन भन्दा त्यो ध्यानसँग पढ्ने बच्चाले घोडाको आवाज थाहा पाउँदैन। कन्सन्ट्रेसन भनेको त्यस्तो कुरा हो। एउटा विषयमा केन्द्रित भयो भने अर्को नजिकै भएको घटना थाहा पाइँदैन। तपाईँ हामीलाई पनि हुन्छ त्यस्तो। यही ठाउँ तपाईँको ध्यान मात्र छैन भने मैले बोलेको तपाईँले यही भएर सुन्नु भएको छ, बुझ्नुहुन्न के? त्यो ध्यान वस्तुप्रति ध्यान गरिएन भने देखेर पनि चिनिँदैन, सुनेर पनि बुझिँदैन। हो कि नै हो? त्यही प्रश्न हो। त्यसैले तपाईँले बच्चालाई उता किन हेरेको यता हेर भन्नुहुन्छ होला नि पढाउँदा। तपाईँ क्लासमा जाँदा बच्चा तपाईँप्रति आकर्षित भएर नि हजुर निस्केर हिँड्ने हुन्छ क्लासबाट। किनभने तपाईँले पढाएको त्यो बच्चाले सुन्दैन र बुझ्दैन।
तपाईँ क्लासमा जाने बित्तिकै बच्चा टोटल्ली तपाईँको मुखमा हेर्ने, तपाईँले गरेको क्रियाकलाप हेर्ने, त्यसमै एट्र्याक्सन गर्न सक्ने शिक्षक मात्रै शिक्षक हो। त्यो विद्यार्थीलाई तपाईँप्रति आकर्षण गर्न सक्नु भएन भने तपाईँ फेलियर टिचर हो। जब उसको एट्र्याक्सन तपाईँप्रति हुन्छ, जब तपाईँले उसलाई आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ, तब मात्रै तपाईँले दिएको कुरा उसले सिक्छ। त्यसैले पाठ्यक्रममा 3वटा प्रक्रिया राखियो, यहाँ पनि छ। एउटा पाठ राखियो, अर्को शब्दका अर्थहरू राखियो, अर्को त्यसलाई प्रयोग गर्ने विधि राखियो, अभ्यास राखियो। किन राखेको भन्दा पढाउँदा छुटेकोले शब्दहरूमा कुरा गर्दा पाउँछ, शब्दमा पनि छुटेको रहेछ भने अभ्यास गर्दा त पक्कै आउँछ नि, प्रत्यक्ष उसँग अभ्यास हुन्छ। यो 3वटा प्रक्रियाले बल्ल उसलाई हामी जोड्न सक्छौँ। तपाईँ रटेर पढ्न लगाउने वा भनिरहने कुराले विद्यार्थीले तपाईँप्रति आकर्षित हुन्न। विद्यार्थी स्वयंलाई अभ्यास गर्न लगाउनु हो भने प्रत्येक विद्यार्थी पढ्नमा आकर्षित हुन्छ। पुस्तकै हातमा लिएर तिमीले पढेर सुनाऊ मात्रै भन्नुभयो भने पनि उसको ध्यान जान्छ। किन ध्यान जान्छ भने नजिकको साथीलाई गुरुले पढ्न लगायो भने मलाई पनि लगाउन सक्छ भनेपछि उसले आफ्नो जिज्ञासा राख्छ। तपाईँले प्रश्न गर्नुहुन्छ, पाठ पढाइसकेपछि उसले बुझे नबुझेको क्वेसन गर्ने गर्नुहुन्छ, सोल्ने गर्नुहुन्छ भने बल्ल विद्यार्थी तयार भएर आउँछ। होमवर्क के को लागि हो? होमवर्क भनेको तपाईँभन्दा बाहिर पनि विद्यार्थी पढ्ने इन्ट्रेस्ट राखे कि राखेन भन्ने जान्ने कुरा हो। होमवर्क भनेको अरू केही कुरा होइन। तपाईँले दिएको काम उसले गएर आउँछ कि आउँदैन भनेको तपाईँसँग बाहिर गइसकेपछि पनि विद्यार्थी पठन पाठनमा जोडियो कि जोडिएन भन्ने कुराको आधार हो। होइन मैले यसरी बुझ्छु है, हजुरहरूले कसरी बुझ्नुहुन्छ? किन गृह कार्य दिएको भन्दा तपाईँबाट बाहिर गएपछि पनि बच्चाले पठन पाठनमा ध्यान दियोस्, आफ्नो जिम्मेवारीबाट अलग नहोस् भनेर दिएको। तपाईँले त्यो होमवर्क खै के लेखेर ल्यायो बाबु भने प्रत्येकको हेरिदिनु भयो भने पो सबैको लेख्ने अभ्यास हुन्छ। ल्याएको त होला नि भन्नुभयो भने त्यो अभ्यास आउँदैन। पढाउने कुरा भन्दा अभ्यास गर्ने कुरा र विद्यार्थीहरूको क्रियाकलापलाई हेरिदिने कुरा र क्रियाकलापमा सबै विद्यार्थीलाई संलग्न गराउने कुरा पठन पाठनमा उपयोगी हुन्छ। तर यो सबै तह र कक्षामा लागू हुँदैन है। यो विषय मेरो बुझाइमा तपाईँको आधारभूत तहमा कक्षा 5 सम्मको शिक्षालाई मैले के बुझेको छु भने त्यो भिन्दै खालको सिकायो। अक्षर चिन्ने, शब्द चिन्ने, वाक्य चिन्ने, होइन अङ्क चिन्ने। वास्तवमा त्यो 5 सम्मको शिक्षा भनेको अक्षरहरू चिन्ने शिक्षा हो भन्ने बुझाएको छु मैले। त्योदेखि माथिको शिक्षा विषयगत ज्ञान पनि लिने हो। अनि त्यो अलि माथिल्लो तहमा गएपछिको शिक्षा तपाईँले भन्दै नै विद्यार्थीले आफै सिक्ने पनि हुन्छ। त्यो मेथड सधैँभरि लाग्दैन। 11-12मा गएपछि अझै फरक हुन्छ। कलेज स्तरमा गएपछि म त कलेजै नपढेको थाहा छैन तर भिन्दै हुन्छ भन्ने अनुभव गर्छु मैले। त्यसो हुँदा यसका तहगत भिन्नताहरू छन्। माथिल्लो तहको विद्यार्थीले तपाईँले घोक्न लगाइदिए पनि हुन्छ, तर तल्लो तहको विद्यार्थीले लेख्नै लाउनु पऱ्यो नि। अक्षरै जाने छैन। मलाई भएको अनुभव, मेरो छोराले ठुलो चाहिँ छोरोले 1 क्लासमा पढ्ने बेलामा किताब जति हेर्दै नभने सबै कण्ठ बताउने। एक दिन फुर्सद भएछ नजिकै बसेर हरेक देखाएर उसले म पढ्दा जम्मै वर्ष देखाएर यो पढ भन्दा एउटा पनि काठिन्छ उसले भनेको कुरो थाहै छैन उसलाई। अक्षरमा आँखा जाने रहन्छ, सुनेर कण्ठ रहेछ। बहुत कोसिस गरेँ, मैले सकिनँ। अलिक मूर्खता पनि गरेको छु मैले। बच्चालाई उजाले फाल्ने भयो हालेको त्यसको बदमास पनि गरेँ मैले। मलाई आज पछितो हुन्छ। पछि उसले अभ्यास गर्यो र मैले 10-8 दिन जति म आफू रेगुलर हेरेँ, बल्ल मात्रै उसलाई लेख्ने र अक्षर हेरेर पढ्ने अभ्यास गराउनु सकेँ मैले। मलाई थाहा छ, मेरो आफ्नै अनुभव पनि छ मलाई। म आफूले पढ्दा के भयो, म कसरी सिकेँ त्यहाँदेखि हेरेको छु। ती सब कुराहरू मेरो लागि आज बालमन्त्री बनाउनुपर्छ भन्ने कुरा, आज यो पाठ्य पुस्तक बनाउनुपर्छ भन्ने कुरा, यी सबै त्यसका पनि कारणहरू हुन्। हिजोको शिक्षा व्यवहारिक थियो, आजको शिक्षा व्यवहारिक छैन। तर हामी सबैले छैन मात्रै भन्छौँ, व्यवहारिक बनाउनेतिर राज्यमा हामी कोही पनि लागेनौँ, लाग्दैनौँ। तर यो अलिकति व्यवहारिक हुन्छ भन्ने हो। मैले त अझै अरू कुरा चाहेको थिएँ। यो कार्यकाल मेरो सकिँदैछ, सम्भव छैन।
अब यसैमा अलिकति एउटा पुस्तक नैतिक शिक्षाको छुट्टै हामीले बनाएर हामीले दिनुपर्ने देखाएको छु। यो राज्यमा 10 थरी मान्छे छन्, असल कुरालाई समाप्त गर्दा स्थापित हुने एक थरी भए, अर्को थरी निर्वाहमुखी भए, अर्को सोच्ने छन् त्यो जिम्मेवारीमा पुग्नै सकेका छैन। केही नयाँ गर्यो भने यस्तो भयो, यो राज्यमा परिवर्तनको भयो, अचम्मको परिवर्तन भयो। मान्छे फेरियो, व्यवहार फेरिएन, राज्य सत्ता फेरियो, व्यवहार फेरिएन। धेरै जसो उस्तै भए, त्यो राज्य सत्ता चलाउनु मात्रै मात्र तपाईँको सत्ताधारीहरू केन्द्रित भए, सत्तालाई व्यवस्थित गर्ने कुरामा लाग्नै सकेनन्। मैले त्यही देखाएको छु। त्यस्तै नहोस् भनेर मैले व्यवस्थित गर्न कोसिस गरेको, त्यो पचेकै छैन। शिक्षालाई पनि पच्दैन, स्वास्थ्यलाई पनि पच्दैन, योजनालाई पनि पच्दैन, प्रशासनलाई पनि पच्दैन। किनभने अन्त त्यसरी भएको छ। हाम्रा मात्रै किन फरक गर्छ भनेर टिप्पणी गर्नुहुन्छ उहाँले। किनभने मलाई चित्त बुझेको छैन र मैले चित्त नबुझेको काम आफूबाट केही सुरु गर्नुपर्छ भन्छु मैले। एउटा अलिअलि दुःख भएको छ, माफ माग्ने हो, जानी बेला भएको छ साथीहरू सबैलाई, किनभने धेरै दुःख दियो होला मैले। तपाईँहरूलाई फेरि एउटा दुःख थपेँ, म पुनः क्षमा माग्छु र यसलाई राम्रो गरी प्रयोगमा ल्याइदिनु होला। उहाँहरूको विषय भनेको हजुरहरूसँग मैले के अनुरोध गर्छु भने अब लामो कुराहरू कथन नगर्नुहोस्। विद्यालयको मूल्याङ्कन गर्ने परिपाटी, अङ्कविधि परिपाटीको बारेमा उहाँहरूले अहिले जानुभएको छैन, उहाँहरू टिचरै होइन, पठाइदिउँ गरेर छोड्नुपर्छ। त्यता नजानुहोस्। अघि जानुभएको थियो त्यो जरुरी छैन। कसरी मूल्याङ्कन गर्ने, कसरी मार्क ल्याउने छैन। मात्रै तपाईँहरूले अहिले के गर्न जरुरी छ फोकस भयो भने यो लेखमा लेखिएको विषयको उद्देश्य फरक भएर व्याख्या नहोस् भन्नुको निमित्त सकेसम्मको प्रत्येक पाठलाई पढेर त्यसको मस्कत बुझाउने कोसिस गर्नुहोस् र लेखकको भावना र प्रस्तुतकर्ताको भावना मिलोस् र त्यही कुरो सोध्ने विद्यार्थीमा जाओस्। बुझ्नुभयो त? त्यति गर्नको लागि तपाईँले अहिले कोसिस गर्नु भने राम्रो हुन्छ। बाँकी विषयमा जानु पर्दैन। मार्किङ सिस्टम शिक्षाले पनि सिकाउँछ, अरूले सिकाउँछ, यो हाम्रो भइरहेको पद्धति हो, त्यसमा नजाउँ। नभएको के हो भने हिजोका किताब राज्यले दिएको ल्याएर हामी यसरी गऱ्यौँ, अहिले हामीले लेखेको हो, यो लेख्दा यो उद्देश्यले लेखेको अथवा यो भन्न खोजेको हो यो भनेर अलिक कन्फ्युज हुन सक्छ कहीँ। त्यो एउटै स्वर, सबैको भोइस एउटै हुने गरी सबै कक्षामा बोलिँदा एउटै कुरा बोलियोस् कि एउटा यो पुस्तकको बारेमा त्यो एकरूपता ल्याउने काममा मात्रै तपाईँले अहिले सहयोग गर्न पुग्छ। विषय थुप्रै छन्, तपाईँसँग ज्ञान पनि धेरै छ। सबै कुरा सबै ठाउँ प्रयोग गर्न भ्याइन्छ। ज्ञान त तपाईँसँग जति छ मसँग अझ धेरै होला, किन म धेरै ठाउँमा जोडिएको छु। अब मैले आफूलाई दुखी त्यो अर्थमा मान्छु, धेरै कुरा सिकेँ तर त्यो मैले बोकेर जाने मेरो त्यो प्रस्तुत गर्ने ठाउँ छैन क्या सबै। यस्तो सबैलाई हुन्छ, तर हामी सीमामै बस्नुपर्छ। अहिलेको दायित्व भनेको पहिला पाठमा लेखिएको कुरा त्यसको भावना भन्दा फरक प्रस्तुतिमा अर्थ नलागोस् भन्नको निमित्त हामीले यो रिपिट गर्न खोजेको हो। यस आजको मुख्य मस्कत